हेलो साथीहरु, आज म भेरिएसन्स अफ जी ड्यू टु डेप्ट को डेरिभेसन गर्न गइरहेको छु। यो डेरिभेसन गर्नुभन्दा अगाडि म यो भन्न चाहन्छु, मैले पहिला यो डेरिभेसन भन्दा अगाडि भेरिएसन्स अफ जी ड्यू टु हाइट गरेको थिएँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो पहिला हेरेर आउनु। अनि यो भिडियो हेरेर तपाईहरुलाई सजिलो हुन सक्छ। ल अब म भेरिएसन्स अफ जी ड्यू टु डेप्ट को डेरिभेसन गर्न गइरहेको छु। यो भिडियोलाई लास्टसम्म हेर्नु होला। ल गर्नुभन्दा अगाडि पहिला हामीले के बनाउनु पर्छ भने एउटा स्पेयर बनाउनु पर्छ। ल म एउटा स्पेयर बनाइसकेको छु। अब हेरौँ, स्पेयरको यो के भयो, रेडियस भयो आर। यसको भित्र पनि एउटा सानो स्पेयर हामीले ड्र गर्नुपर्छ। ल अब हेरौँ, यो आर भयो अनि हामीले यसलाई के भनौँ, लेटग्राम डी। त यो के भयो, यतिको हामीले हेर्नुस्, यदि हाम्रो यो पुरै रेडियस भयो आर, यदि हामी यहाँको पोइन्टबाट अनि यहाँको पोइन्ट के भयो, डी भयो। ल मैले यसको पोइन्टलाई ए मान्छु अनि यो पोइन्टलाई बी मान्छु। ल अब हेर्नुस्, ए अनि बी को डी भयो अनि यहाँ रेडियस यो आर भयो भने यहाँदेखि यो ओ मानौँ भने ओ ए को आर भयो। हेरौँ, यहाँ मैले यसलाई बाहिर निकाल्छु। यहाँ यति छ। हेर्नुस्, यो टोटल कति छ, 8 छ भने यो मात्र डी छ यसको टोटल भने यो के हुन्छ, आर माइनस डी हुन्छ। के हुन्छ, आर माइनस डी। यसलाई के गरौँ, आर माइनस डी लेखौँ। यसलाई आर माइनस डी। यो आर माइनस के भयो, डी। यो आर माइनस हाम्रो डी भयो। अब हेरौँ, यो के भयो, यम मास यसको एम छ। अब हेर्नुस्, हामीले के लेट गरेछौँ यहाँ लेख्छु, लेट एम इज इक्वल टु मास अफ अर्थ। अब एम इज इक्वल टु मास अफ अर्थ भयो भने आर के भयो, रेडियस अफ अर्थ। ए पोइन्टलाई हामी के मानेछौँ, ए पोइन्ट के भयो, पोइन्ट अन सर्फेस अफ अर्थ। सर्फेस अफ अर्थ हाम्रो यो ए पोइन्ट के भयो, सर्फेस अफ अर्थ भने बी पोइन्ट के भयो, पोइन्ट इनसाइड द अर्थ। अब बी इज इक्वल टु पोइन्ट इनसाइड द अर्थ एट डेप्थ। हाम्रो डेप्थ के छ, डी। यो के छ, डेप्थ डी हाम्रो। अनि पोइन्ट इनसाइड द अर्थ एट डेप्थ डी। अब हेरौँ, हाम्रो एबी इज इक्वल टु कति छ, एबी इज इक्वल टु डी छ एन्ड ओबी इज इक्वल टु के छ, आर माइनस डी। हाम्रो एबी डी भयो भने के भयो, यहाँ मैले बाहिर पनि निकालिदिएछु। एबी डी छ भने यहाँ बी अनि ओ के छ, आर माइनस डी भयो। ल अब हेरौँ, देन के भयो भने देन एक्सेलेरेसन ड्यू टु ग्राभिटी एट बडी या 8 पोइन्ट ए। हाम्रो एक्सेलेरेसन ड्यू टु ग्राभिटी 8 पोइन्ट ए मा के हुन्छ। अब हेरौँ, जी इज इक्वल टु के भयो, जीएम बाई आर स्क्वायर। योलाई इक्वेसन के मानौँ 1। यो इक्वेसन के भयो 1। अब हेरौँ, एक्सेलेरेसन ड्यू टु ग्राभिटी 8 पोइन्ट बी, 8 पोइन्ट बी को हेरौँ। अब यो ए आयो, अब बी को के भयो, जी ड्यास। हामीले यसलाई जी भन्छौँ भने यसलाई के भनौँ, जी ड्यास। ल अब जी को निस्क्यो हाम्रो, जी ड्यास को हेरौँ। जी ड्यास इज इक्वल टु जीएम बाई आर माइनस डी को होल स्क्वायर। योमा ड्यास आउँछ के, यो एम छ भने यो के भयो, एम ड्यास। अनि एम ड्यास आयो, जीएम ड्यास बाई आर माइनस डी को होल स्क्वायर। अब यसलाई के भनौँ, इक्वेसन 2। यो इक्वेसन 1 भयो, त्यो के भयो, इक्वेसन 2। अब हेर्नुहोस्, हाम्रो यो डिभाइडिङ गर्नु पर्यो। डिभाइडिङ इक्वेसन के गर्नु पर्यो, डिभाइडिङ इक्वेसन 2 बाई 1 गर्नु पर्यो। देन वी गेट
के हामीहरू पाउँछौँ त्यो अब हेरौँ डिभाइडिङ 2 अब जी ड्यास बाई जी हाम्रो डिभाइडिङ गरेपछि के आउँछ जी एम ड्यास बाई आर माइनस डीको होल स्क्वायर इन्टु यो माथि गइहाल्छ क्या आर स्क्वायर बाई जिएम हाम्रो यो जीजी के भयो क्यान्सल भयो भने हाम्रो के बच्यो आर स्क्वायर माइनस आर स्क्वायर एम ड्यास एम बाई आर माइनस डीको होल स्क्वायर बच्यो हाम्रो के बच्यो हेर्नुहोस् यहाँ हाम्रो एम ड्यास आर स्क्वायर अनि आर माइनस डीको एम आर माइनस डीको होल स्क्वायर यसले हामी के गरौँ इक्वेसन 3 लेट गरौँ अब हेर्नुहोस् हामीलाई के थाहा छ भने हेर्नुहोस् डेन्सिटी इक्वल टु मास बाई भोल्युम हामीलाई थाहा छ त हाम्रो यहाँ एम भनेको मास छ भने हाम्रो मासको के हुन्छ डेन्सिटी बाई डेन्सिटी इन्टु भोल्युम हुन्छ के डेन्सिटी इन्टु भोल्युम त हामीहरू एम को पहिला निकालौँ एम को के भयो रो इन्टु मासको 4/3 पाई आर क्यूब यसको पनि एम ड्यासको पनि निकालौँ एम ड्यासको के भयो रो इन्टु 4/3 पाई आर माइनस डीको होल क्यूब अब हेरौँ अब यो हाम्रो के भयो एम को भ्यालु भयो भने यो हाम्रो के भयो एम ड्यासको अब हेरौँ हामीले नै एम को यहाँ लेख्नुपर्छ एम को भ्यालु यहाँ राख्ने एम ड्यासको भ्यालु यहाँ राख्ने मैले अब त्यो राख्छु अनि तपाईहरुले हेर्दै जानु अब हाम्रो के थियो एम ड्यासको के भयो एम ड्यासको राखौँ हेर्नुहोस् मैले एम ड्यासको अनि एम को हाल्छु यहाँ भ्यालु तपाईहरु हेर्नु डी जी एस बाई जी इज इक्वल टु रो इन्टु 4/3 बाई आर माइनस डी को होल क्यूब योमा पनि रो 4/3 बाई आर क्यूब त हेर्नुहोस् यो क्यान्सल भयो अनि के बाँच्यो हाम्रो आर माइनस डी बाई के बाँच्यो आर क्यूब अब हेर्नुहोस् हाम्रो के छ भने पहिला यहाँ के छ आर माइनस डी को होल स्क्वायर अनि आर माइनस सी हो त यस पनि के गर्नु क्यान्सल गर्नु पर्यो हो आर स्क्वायर आर माइनस डी को होल स्क्वायर योले गयो योले के बाँच्यो आर माइनस डी बाई आर हाम्रो के रिमेनिङ भयो आर माइनस डी बाई आर रिमेनिङ भयो अब हेर्नुहोस् यसलाई के भयो 1 माइनस डी बाई आर ग्रेटर देन 1 बिकज के भयो एक्स इज लेस देन आर इज ग्रेटर देन एक्स अब हेर्नुहोस् हाम्रो के भयो भने जी ड्यास इक्वल टु जी 1 माइनस डी बाई आर अब यो के भयो इक्वेसन 3 अब हेर्नुहोस् हाम्रो यो के सो गर्छ भने त्यहाँ देयरफोरमा हेर्नुहोस् g dash is less than या g is greater than g dash so that the value of g decrease as you go down from surface of earth हेर्नुस् हाम्रो यो के सो गर्यो d dash is less than या g is greater than d dash which so that the value of g decrease as we go down from the surface of earth हाम्रो एउटा यो डेरिभेसन भयो के को डेरिभेसन भेरिएसन्स अफ g ड्यू टु डेप्थ हाम्रो यो 4 मार्क यदि गर्यो भने हामीहरु एक्जाममा 4 मार्क आउन सकिन्छ यदि तपाईहरुलाई यो राम्रो भिडियो लाग्यो होला भने यो लाइक गर्नु होला च्यानललाई सब्स्क्राइब गरी हामीहरुलाई सपोर्ट दिन सक्नुहुन्छ अनि यस्तै मैले डेरिभेसन सब बढ्दै गर्दै गइरहेको छु त्यसैले यो भिडियोलाई लाइक गरिदिनु होला ल आजको लागि यति नै धन्यवाद